हामी समयलाई अलिक प्राथमिकता दिँदै छिटो छिटो हाम्रो पाठलाई पढ्नतिर जाउँ। दया गरिकन हामी भजन सङ्ग्रहको पुस्तक 89 को 7 पदलाई हामी पढौँ। तपाईहरूले पनि पढिदिन सक्नुहुन्छ म्युट खोलेर, कसै पढ्नुहुन्छ भने। भजन 89 7 पद म यहाँ पढ्दैछु। पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै मान्नुपर्छ, अनि उहाँको वरिपरि हुनेहरू सबैद्वारा उहाँको भक्ति हुनुपर्छ। अनि एउटा अर्को पनि पढौँ, यही भजन सङ्ग्रहको पुस्तक 2 अध्याय, भजन सङ्ग्रहको पुस्तक 2 अध्याय त्यसको 11 पद। भजन सङ्ग्रह 2 अध्यायको 11 पद कसैले पढिदिन सक्नुहुन्छ? ल मै पढ्दैछु। तर भजन 11:2 डर सहित परमप्रभुको सेवा गर र थर थराउँदै आनन्द गर। ल प्रभुले हामीलाई वचन पढाइमा आशिष दिएका हुन्। अब प्रभुको वचन प्रकाशको लागि हामी थोरै सानो प्रार्थना गर्नेछौँ। अब हामी हाम्रो प्रभुको वचनमा जान्छौँ। प्रभुको अनुग्रह भएको थियो अघिल्लो कुन हप्ता पनि हामीले 3-4 हप्ता अगाडि होला यही अनलाइन मार्फत प्रभुको वचन हेरेका थियौँ। प्रभुको मण्डलीको उन्नतिको निम्ति हामीले हाम्रो उद्धारको जगलाई एकदमै दह्रो बनाउनु पर्छ। जब हाम्रो उद्धारको जग दह्रो हुन्छ अनि हाम्रो स्थानीय मण्डलीमा, हाम्रो व्यक्तिगत जीवनमा प्रभुको वचनले चाहिँ काम गर्छ अनि मण्डलीमा उन्नति हुन्छ। अनि यो उद्धारको जग चाहिँ हाम्रो पहिलो उद्धारको जग जो चाहिँ प्रभुले हामीलाई पापको दण्डबाट क्षमा दिनुभयो अनि यो थियो। अनि प्रभुले हामीलाई दिनदिनै पनि हाम्रा समस्याहरूमा, दुर्बलताहरूमा, रोग बिमारहरूमा, कष्टहरूमा, घटी कमीहरूमा हामीलाई सहायता पुर्याउनुहुन्छ। हामीलाई भुल गर्न, गल्ती गर्नदेखि प्रभुले बचाउनुहुन्छ। यो चाहिँ हाम्रो दिनको उद्धार प्रभुले गर्नुभएको कुरा थियो। अनि एउटा अन्तिम उद्धार आउन बाँकी नै छ, जो चाहिँ हामी प्रभुसँग उठिजाने दिन, यो संसारको दुःख, कष्ट, खेदो अवस्थालाई बिदा दिएर हामी अनन्तको त्यो शान्तिको देशमा प्रभुले हामीलाई लानुहुने त्यो हाम्रो विश्रामको दिन अथवा अन्तिम उद्धारको दिन अझै बाँकी छ। यो उद्धारको लागि प्रभुले हामीलाई तयारी बनाइरहनु भएको छ भन्ने सन्दर्भ हेरेर हामीले आजभन्दा सायद 4 हप्ता अगाडि होला यो विषयमा रहेर प्रभुलाई धन्यवाद यही अनलाइन मार्फत दिएका थियौँ। आज पनि फेरि हामी प्रभुलाई धन्यवाद दिनुभन्दा अगाडि हामी आजको विषय चाहिँ प्रभुको मण्डलीमा हामी जो छौँ प्रभुलाई धन्यवाद चढाउनु आउँदा अनि मण्डलीमा उन्नति प्रगति हुनका लागि चाहिँ प्रभुको डरमा हामीले प्रभुको भक्ति गर्नुपर्छ। अनि प्रभुले यो डर र भयका साथ प्रभुको भक्ति गर्ने एउटा धर्मी जन हामीलाई प्रभुले बनाउनु भएको छ। हामी हरेक चाहिँ यो प्रभुलाई आराधना उपासना चढाउने व्यक्ति प्रभुले बनाउनु भएको छ। यो सन्दर्भलाई हामी के मनन गरेर हामी प्रभुलाई हाम्रो व्यक्तिगत जीवनमा गर्नुभएको कामको लागि आज प्रभुलाई हामी धन्यवाद चढाउनेवाला छौँ। आजको खास विषयवस्तु चाहिँ परमेश्वरको डर सहित थरथराउँदै प्रभुको सेवा गर्ने सम्बन्धमा छ। है अघि हामीले पढि गएको एउटा खण्डलाई हामी पढ्छौँ। भजन सङ्ग्रहको पुस्तक 2 को 11 पद। यहाँ भजनकारले यसरी लेखेका छन्, डर सहित परमप्रभुको सेवा गर, थरथराउँदै आनन्द गर। अब यहाँ डराउँदै प्रभुको सेवा गर्ने सम्बन्धमा कुरा गरेको छ। अनि यो डर हामीले पवित्र शास्त्र बाइबललाई अध्ययन गर्दा यो डरको सम्बन्धमा चाहिँ धेरै भर्सहरू हामी पाउन सक्छौँ। अनि संसारमा फेलोसिफरहरू छन्, साइकोलोजिस्टहरू छन्, यो संसारिक डरको सम्बन्धमा पनि धेरै अध्ययन गरेर नयाँ नयाँ तथ्यहरू
मान्छेहरूले पत्ता लगाएका छन्। अनि यो डर भन्ने विषय चाहिँ एउटा हामीले दुई तरिकाले यो डरलाई हामी व्याख्या गर्न सक्छौँ। डरलाई चाहिँ हामी दुई तरिकाले उल्लेख गर्न सक्छौँ। अनि डरबाट हामी दुई तरिकाकै फाइदा बेफाइदा पनि उठाउन सक्छौँ है। यहाँ चाहिँ परमेश्वरको डरको कुरा छ। यो परमेश्वरको डर, हामी परमेश्वरको डर मान्ने विषयमा चाहिँ आजको अध्ययन हामी गर्छौँ। अब परमेश्वरको डर किन मान्ने भन्दा परमेश्वर को हो, परमेश्वर ले हाम्रो जीवनमा के काम गर्नुभएको छ भन्ने विषयमा जब हामी अध्ययन गर्छौँ हेर्छौँ भने हाम्रो अटोमेटिक प्रभुको डर हाम्रो हृदयमा आउँदछ। यसकारण परमेश्वर हामी भन्छौँ नेपाली भाषामा यहाँ परम प्लस ईश्वर दुईटा शब्द मिलेर परमेश्वर भएको छ। यो परम भन्ने शब्दले चाहिँ सर्वोच्च, उच्च, जहाँ त्यो भन्दा अर्को कुनै छैन भन्ने अर्थ दिन्छ परम। अनि ईश्वर भनेको अब परमेश्वर है। त्यसैले परमेश्वर परम प्लस ईश्वर, अझै यहाँ परम प्रभु पनि भन्छौँ। परम भनेको त्यही सर्वोच्च, उच्च, त्यो भन्दा अर्को कुनै पनि छैन। अनि एउटा प्रभु भनेको गड, परमेश्वर गड भन्ने हुन्छ। अनि अर्को एउटा परमात्मा पनि भन्ने गरिन्छ। पवित्र शास्त्र बाइबलमा परमेश्वर आत्मा हुनुहुन्छ। ती आत्माहरू त धेरै आत्मा छन्, ती आत्माहरू मध्ये पनि सर्वोत्कृष्ट आत्मा परम प्लस आत्मा भएर परमात्मा परमेश्वर हुनुहुन्छ। यसको अर्थबाट हामी के बुझ्छौँ भन्दा चाहिँ परमेश्वर सर्वशक्तिमान हुनुहुन्छ। परमेश्वर भन्दा अर्को कोही पनि व्यक्ति छैन। अनि परमेश्वर चाहिँ सर्वोच्च महान हुनुहुन्छ भन्ने कुराको अर्थ शब्दको अर्थले पनि दिन्छ। अनि यसलाई हाम्रो हिब्रू के भन्छ ग्रीक भाषामा अध्ययन गर्दा पनि यसलाई चाहिँ एल भनेको रहेछ। एल सदाय, यहोवा अथवा जेहोवा, अनि यहोवा यहोवा भन्दै गएको छ। हामी त्यतातिर अध्ययन गर्दैनौँ। ती सबैको अर्थ चाहिँ एकदमै परमप्रभु हाम्रा चाहिँ मालिक हुनुहुन्छ, परमप्रभु सर्वोच्च हुनुहुन्छ, परमप्रभु शक्तिशाली हुनुहुन्छ भन्ने अर्थमा हामी परमेश्वरलाई लिन्छौँ। अङ्ग्रेजी शब्दको अध्ययन गर्दा चाहिँ अलिकति सजिलो हुने रहेछ। अङ्ग्रेजी शब्दको अध्ययन गर्दा क्यापिटल एल, क्यापिटल ओ, क्यापिटल आर, क्यापिटल डी, यो चाहिँ प्रभुको लर्ड, यो चाहिँ सर्वोच्च परमेश्वर। अनि साधारण स्मल लेटरबाट लेखिएका ईश्वरहरू, लर्ड्स, धेरै ईश्वरहरू त संसारमा छन्, देवी देवताहरू संसारमा छन्, तर यी सबैका पनि परमेश्वर, ईश्वरहरूका ईश्वर परम प्रभु परमेश्वर चाहिँ सारा सृष्टिका सृष्टिकर्ता, सारा सृष्टिका मालिक परमेश्वर हुनुहुन्छ। त्यसैले हामीले उहाँको डर मान्नुपर्छ है। अनि उहाँले चाहनुभयो भने जे पनि गर्न सक्नुहुन्छ। त्यसैले हामीलाई यहाँ मत्तीको पुस्तकमा प्रभु येशू मसीहले पनि यसो भन्नुभएको छ है। 10:28 पदमा होला, मत्ती तिमीहरू अरू कुराहरूदेखि नडराऊ। मत्ती 10:28 जस्तो लाग्छ, पढिदिनुहोस् त। अनि शरीरलाई मार्ने तर प्राणलाई चाहिँ मार्न नसक्नेहरूसँग नडराऊ, नडराऊ, तर बरु उहाँसँग डराऊ जसले प्राण र शरीर दुवैलाई नरकमा नष्ट पार्न सक्नुहुन्छ। उहाँसँग, परमेश्वरसँग डराऊ जसले चाहिँ आत्मा र प्राण, शरीर र आत्मा प्राणलाई दुईटैलाई चाहिँ नष्ट गर्न सक्नुहुन्छ। यसकारण डराउ पनि छ, नडराऊ भन्ने शब्द पनि छ। तर हाम्रो डर चाहिँ एउटै मात्र हामी डराउनु पर्ने विषय चाहिँ हाम्रा प्रभुसँग हो। हामी हाम्रा परम प्रभु परमेश्वरसँग हामी डराउनु पर्छ। बडो उहाँलाई चाहिँ भक्तिसहित, उहाँको डरसहित थरथराउँदै हामीले उहाँको सेवा गर्नुपर्छ। बाकतै यत्र महान परमेश्वर, पापै नजान्ने परमेश्वर, एउटा पापविहीन प्रभु, सारा सृष्टिका मालिक प्रभु, सारा सृष्टिका सृष्टिकर्ता प्रभु, जसले हाम्रो निम्ति प्राणदान गरिदिनु भयो येशू नाउँमा यो संसारमा आएर। कतै उहाँको नजरमा म गिरी पो हाल्छु कि, बा उहाँको नजरमा मैले गल्ती पो गरिहाल्छु कि
वा उहाँको इच्छा विपरीत काम पो गरिहाल्छु कि उहाँले मलाई यति महान मुक्ति दिनुभयो, मलाई पापको छुटकारा दिनुभयो, दिनदिनै उहाँले मलाई सम्हालिराख्नु भएको छ अनि उहाँले मेरो अन्तिम मुक्तिको निम्ति त्यो अनन्त अनन्त राज्यमा मेरो निम्ति ती घरहरू तयारी बनाउनु भएको छ। म यी मेरो सेवा गरेको इनाम र मुकुट दिनका निम्ति उहाँले त्यो मुकुटहरू तयारी बनाउनु भएको छ। यस्तो महान परमेश्वरको सेवा गर्दा कतै म चुकी पो हाल्छु कि, कतै म गिरी पो हाल्छु कि भन्ने एउटा डर लिएर है एकदमै होशियारी भएर प्रभुको सेवा गर्नुपर्नेछ। थरथराउँदै डराउँदै है प्रभुले हामीलाई यो आत्मा दिनुभयो है, एकदमै प्रभुको भक्ति गर्ने, प्रभुको सेवा गर्ने, प्रभुलाई चाहिँ आदर गर्ने आत्मा प्रभुले हामीलाई दिनुभएको छ। त्यसैले हामी चाहिँ यो मन लिएर प्रभुको सेवा गर्नुपर्ने, प्रभुलाई आराधना उपासना गर्नुपर्ने। यहाँ हामी अघि पढि गएको खण्डमा के भन्छ भने डराऊ थरथराउँदै अनि आनन्द पनि गर, डर सहितको आनन्द है। त्यहाँ जो डराएको हुन्छ उसमा मनभित्र आनन्द हुँदैन, उसलाई त एकदमै त्रासित भइरहेको हुन्छ। तर प्रभुको वचनले चाहिँ थरथराउँदै डरले पनि डराउनु पनि अनि खुसी पनि हुने कुरा त्यहाँ लेखिएको छ है। हामी चाहिँ डर, यो डरले चाहिँ हाम्रो होशियारीपनलाई जनाउँछ है। यसले गर्दा त्यो अर्को खण्डमा भन्छ हामी मत्तीको पुस्तक 10:28 मा चाहिँ न डराऊ। हामी यस्ता कुराहरूसँग यहाँ प्रभुले न डराऊ, यो चाहिँ संसारको परिस्थिति है, हाम्रो जीवनमा आइपर्ने कति प्रकारका सांसारिक शारीरिक कुराहरू, समस्याहरू, रोग बिमार कष्ट सतावट, हामी माथि आउने निन्दा, हामी माथि आउने कति प्रकारका दुर्बलता कमजोरता, यस्ता प्रकारका यो कुराहरू हाम्रो जीवनमा ल्याएर हामीलाई परमेश्वरको सेवा गर्नदेखि रोक्नका निम्ति दुष्ट आत्माले प्रयोग गर्न सक्छ, मौका पाउन सक्छ। त्यसैले त्यस्ताहरूदेखि चाहिँ तिमीहरू न डराऊ। यसले गर्दा हामीलाई यो न डराउने कुरा पनि प्रभु भन्नुहुन्छ। अब थोरै यो प्रभुले आफ्नो लोकहरूलाई यो संसारबाट आउने परिस्थितिहरूबाट न डराउने सम्बन्धमा केही कुराहरू प्रभुले भन्नुभएको रहेछ। यो यस्ता कुराहरू चाहिँ हामी डराउनु हुँदैन। दया गरिकन उत्पत्तिको पुस्तक 15 अध्यायमा हामी आउँ त। यहाँ उत्पत्तिको पुस्तक 15 अध्यायमा चाहिँ हामी हेर्दै जाँदा अब्राहमको जीवनलाई हामी त्यहाँ देख्छौँ। अब्राहमको जीवनलाई देख्छौँ। अब्राहमलाई परमेश्वरले चाहिँ ऊ जुन देशमा बसिरहेको थियो त्यहाँबाट निस्किने आदेश गर्नुभयो अनि परमेश्वरको आज्ञालाई पालन गरिकन कुन देशमा जानुपर्ने हो, कहाँ जानुपर्ने हो, त्यो कुरालाई पनि उसले व्यवस्था गर्दै प्रभुको आज्ञा पालन गरेर ऊ यात्रामा छ। अब ऊ यस्तो यात्रामा निस्केको छ, कनानी यात्रामा है। तर त्यति बेला गर्दै जाँदा चाहिँ उसँग एउटा प्रभुले प्रतिज्ञा गर्नुहुन्छ, म तँलाई आशिष दिनेछु, तँलाई आशिष दिनेले आशिष पाउँछन्, तँलाई श्राप दिनेले श्राप पाउँछन्, म तेरो साथमा छु, न डरा भन्दै प्रतिज्ञा गर्दै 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 प्रभुले साहस दिँदै अब्राहमलाई यात्रामा सम्हालिरहेको बेला अब्राहमसँग चाहिँ प्रभुले गरेको प्रतिज्ञा अनुसार उनको आफ्नो सन्तान हुँदैन। सन्तान नहुँदा ऊ कता कता अब ऊ डराइरहेको हुन्छ। अब के मसँग मेरो आफ्नो सन्तान छैन, यही एउटा दासीबाट जन्मेको एउटा छोरा छ, अब यी सबै यो एलिएजर नै मेरो यो सबै सम्पत्तिको मालिक हुन्छ, मेरो त केही पनि छैन भनिकन उसको डराइरहेको बेलामा परमेश्वरले उसलाई भन्नुहुन्छ उत्पत्तिको पुस्तक 15 एक पदमा अब्राहमलाई यहाँ प्रभुले भन्नुहुन्छ अब्राहम न डराऊ। परिस्थिति भइरहेको बेला अब कोही छैन, मेरो आफ्नो सन्तान पनि छैन, केही पनि छैन, अब म के गरौँ भनेर अतालिरहेको बेला चाहिँ अब्राहमलाई परमेश्वरले भन्नुहुन्छ न डराऊ अब्राहम, तिम्रो ढाल अनि यहाँ भन्छ तिम्रो ढाल र तिम्रो अत्यन्त महान इनाम म नै हुँ। अनि यहाँ पढ्दै गयो भने फेरि प्रभुले सन्तान दिने प्रतिज्ञा दोहोऱ्याउनुहुन्छ है। अनि त्यसपछि चाहिँ अब्राहमले त्यो कुरालाई फेरि विश्वास गर्छन् अनि यसपछि फेरि अब्राहम ढुक्क
ढुक्कै भएर यो फेरि अगाडि आफ्नो यात्रालाई पुरा गर्छन् है। यस्तै हामी अर्को परिस्थिति छ, इसहाक पनि कति अवस्थामा डराइरहेको हुन्छ। उत्पत्तिको पुस्तक यसैमा 26 अध्यायमा आउनुहोस् त। इसहाक पनि एक प्रकारले ऊ पनि डराइरहेको हुन्छ। त्यो चाहिँ एउटा इसहाक र एलिमेलेकको कुराहरू त्यहाँ आएको छ। अनि ऊ चाहिँ डराइरहेको हुन्छ। यसको हामी 24 पद पढौँ ल, उत्पत्ति 26 को 24 पद। अनि त्यही रात परमप्रभु उनी कहाँ देखा पर्नु भयो र भन्नुभयो, म तिम्रो बाबु अब्राहमका परमेश्वर हुँ, नडराऊ, किनकि म तिम्रो साथमा छु, म तिम्रो साथमा छु, तिमीलाई आशीष दिनेछु, म तिमीलाई आशीष दिनेछु, मेरो दास अब्राहमको कारणले म तिम्रो वंशलाई बढाउनेछु, म तिम्रो वंशलाई बढाउनेछु। या चाहिँ यो अबिमेलेक चाहिँ यहाँ आइरहेको छ उसको अगाडि जीवनमा। इसहाक डराइरहेको छ। यस प्रकारले परिस्थितिहरू आउँदा, शत्रुको आक्रमणले घेर्दा, कति कुराहरू आउँदा हाम्रो मनमा डर आउँछ। यस्ता कुराहरू चाहिँ हामी डराउनु हुँदैन। यो चाहिँ प्रभु मेरो साथमा छ, प्रभु मलाई सहायता गर्नुहुन्छ, प्रभु मेरो ढाल हो, मेरो चट्टान हो, मेरो किल्ला हो, प्रभु मेरो शरणस्थान हो, म प्रभुमा लुकेको छु, मलाई प्रभुले प्रभुले मलाई सुरक्षा गर्नुहुन्छ भन्ने दृढ विश्वासका साथ हामीले प्रभुमा भर पर्न सक्नुपर्छ। यस्ता परिस्थितिहरू आउँछन्। इसहाक पनि डराएको, यहाँ याकुब पनि डराएको रहेछ है। याकुब पनि डराएको। अब हामीलाई थाहा छ याकुबको समयमा, एसाउको समयमा ठुलो अनिकाल पर्यो। कसरी कन युसुफलाई चाहिँ त्यो अनिकालबाट बचाउनका लागि मिश्र देशमा लगेर अन्नहरू जो गर्न प्रभुले योजना गर्नुभयो। अनि त्यति बेला याकुब पनि त्यो देशमा जानुपर्ने हुन्छ। त्यति बेला उसलाई अप्ठ्यारो लाग्छ, जाउँ कि नजाउँ, जाउँ कि नजाउँ भनिरहेको बेला प्रभुले एउटा साहस गर्नु, जाऊ तिमी त्यहाँ, नडराऊ भनिकन 46 अध्याय उत्पत्तिको पुस्तक 46 अध्याय हामी एउटा पद पढौँ, 3 पद पढौँ है। तब उहाँले भन्नुभयो, म परमेश्वर तिम्रा बाबुका परमेश्वर हुँ, तल मिस्रमा जानदेखि नडराओ, किनकि म त्यहाँ तिमीलाई एउटा ठुलो जाति तुल्याउने छु। हेर्नुहोस् त, अब्राहम पनि डराइरहेको अवस्था, इसहाक पनि डराइरहेको, याकुब पनि नडराओ, म तिमीहरूको साथमा छु। यस प्रकारले सारा मानिसहरू परिस्थिति आइपर्दा, कति प्रकारका कुराहरू आउँदा के गरौँ कसो गरौँ भनेर हामीलाई पनि डर आउन सक्छ। यस्ता कुराहरूदेखि प्रभुले भन्नुहुन्छ नडराऊ, तर परमप्रभुसँग चाहिँ डराऊ है, किनकि परमप्रभुको डर चाहिँ मान भनिकन प्रभुको वचनमा लेखिएको छ है। हामी अरू धेरै यस्ता नडराऊ सन्दर्भ हामी हेर्न सक्छौँ। बाइबलमा करिब 100 भन्दा बढी यस्ता पदहरू रहेछन्, तिमी नडराऊ भनिकन प्रभुले साहस ढाडस दिनुभएका पदहरू। एउटा पद चाहिँ हामी हेर्छौँ, सारा इजरायलीहरू जाति मोसाले जब मोसाले फिरौनको त्यो मिस्रबाट दासत्वबाट छुटकारा गर्दै ल्याइरहेको बेला है, फिरौनको सेनाले खेदिरहेको छ पछाडिबाट, अगाडिबाट ठुलो लाल समुद्र छ, दायाँ बायाँ कुनै पनि भाग्ने ठाउँ छैन। त्यति बेला उनीहरू हताश निराश भएको बेला, यति बेला चाहिँ मोसाले इजरायलीहरूलाई भन्छन्, कति प्रभुका दासहरूले विश्वासीहरूलाई केही कुरा भनिदिँदा पनि हामी छौँ, प्रभु हुनुहुन्छ भनेर अरूले भनिदिँदा पनि साहस आउँदो रहेछ। त्यहाँ पनि यो कुरा लेखिएको छ। हामी यो कुरा धेरैचोटि यी दिनहरूमा आइरहेको छ। उत्पत्तिको पुस्तकमा प्रस्थानको पुस्तक 14 को 13 पदमा मोसाले मानिसहरूलाई भने नडराओ, स्थिर भई खडा हो, अनि परमप्रभुको उद्धारलाई हेर, उहाँले तिमीहरूलाई देखाउनु हुनेछ, किनकि जुन मिश्रहरूलाई तिमीहरूले आज देखेका छौ, तिमीहरूले फेरि कहिले देख्ने छैनौ। हेर्नुहोस् त कस्तो परिस्थिति, पछाडिबाट फिरौनको सेनाले खेद्दैछ, अगाडि यति ठुलो लाल समुद्र छ, दायाँ बायाँ भाग्ने ठाउँै छैन, इजरायलीहरू डराउँछन्, अब के गरौँ, अनि गाली गर्छन्, हामीलाई मार्न ल्याउनु भयो, मिश्रमै मरेको भए राम्रो हुने थियो। मोसाले भन्छ नडराऊ, परमप्रभुको स्थिर भएर प्रभुको उद्धारलाई हेर। यसकारण यस्ता प्रभुका दासहरू, अगुवा दासहरूले मण्डलीमा जो अगुवाई गरिरहेका हुन्छन्
अनि विश्वासीहरूलाई सर्वसाधारण विश्वासीहरूलाई नडराऊ, प्रभु हाम्रो साथमा हुन्छ, आऊ हामी प्रार्थना गरौँ भनिदिँदा पनि ठुलो साहस पाउने रहेछ है। यस प्रकारले यसरी प्रभुले हामीलाई चाहिँ नडराऊ भनिकन अहिलेको परिस्थितिहरूबाट पनि हामी डराउने होइन, प्रभु हाम्रो साथमा छ, तर यो बेला चाहिँ डराउने होइन, होसियारी हुने कुरा हो है। यो परिस्थितिबाट जो आइरहेको छ प्रभुले दिनुभएको ज्ञानलाई, बुद्धिलाई, विवेकलाई, प्रभुको आज्ञालाई पालन गरेर यति बेला चाहिँ होसियारी हुने हो, डराउने होइन, होसियारी हुने हो। प्रभुले दिनुभएको आत्मबललाई प्रयोग गरेर त्यो आत्मस्वयंको आत्मालाई प्रभुले बाट हामीलाई प्रभुले सहायता पुर्याइराख्नु भएको जानेर हामी चाहिँ डराउने होइन, तर होसियारी हुने समय हो यो समय चाहिँ। यसैले प्रभुले हामीलाई नडराऊ भन्नुहुन्छ है। यता नयाँ नियममा हामीले हेऱ्यौँ भने अझ यशायाको पुस्तक, यिर्मयाको पुस्तकतिर हेऱ्यौँ भने प्रभुले इजरायली जातिलाई त धेरै प्रतिज्ञा गर्नुभएको छ, नडराऊ नडराऊ म तिम्रो साथमा छु। यशायाको पुस्तक 41 अध्याय एउटा पढौँ। त्यहाँ पनि प्रभुले हामीलाई यो प्रकारको शब्द, यो चाहिँ यो साल प्रभुले मलाई यो दिनुभएको मेरो वार्षिक प्रतिज्ञा पनि हो। 10 पद, नडराऊ किनकि म तिम्रो साथमा छु, किनकि म तिम्रो साथमा छु, जिल्ला नपर किनभने म तिम्रा परमेश्वर हुँ, म तिम्रा परमेश्वर हुँ, म तिमीलाई बलियो पार्नेछु, म तिमीलाई सहायता गर्नेछु, म तिमीलाई सहायता गर्नेछु, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु, मेरो धार्मिकताको दाहिने हातले तिमीलाई सम्हाल्नेछु। यो सारा इजरायली जातिलाई प्रभुले नडराऊ भनिराख्नु भएको छ। सारा हामी विश्वासी जसले उद्धार पायौँ, मुक्ति पायौँ, प्रभुको मुक्तिमा हामी बसालिएका छौँ, यो पाप क्षमाको निश्चयताको जगमाथि हामी आएका छौँ। अब हामी डराउँदैनौँ यस्ता परिस्थितिहरूदेखि चाहिँ है। अनि यस्ता कति धेरै परिस्थितिहरू आउँछन्, यस्ता कति धेरै परिस्थितिहरूले गर्दा हामीमा डर उत्पन्न गरिदिन्छ। त्यो डरले चाहिँ हामीलाई एक प्रकारले मानसिक रोगी बनाउँछ है। तर प्रभुले हामीलाई शान्ति दिनुभएको छ। अनि भन्छ नि, मेरी हार्ट इज लाइक अ मेडिसिन, एउटा आनन्दित हृदय चाहिँ औषधिको काम गर्छ। तर डरले चाहिँ मान्छेलाई, यो नकारात्मक डरहरू छ, परिस्थितिदेखि डराउन, भूत प्रेतदेखि डराउने कति कुराहरू, यो फोबिया भन्दो रहेछ, धेरै प्रकारका फोबियाहरू हुन्छन्। यस्ता कुराहरूदेखि चाहिँ हामी एकदमै नडराइकन प्रभुको सेवा गर्नुपर्ने रहेछ। प्रभुको समयमा एक समय प्रभु चाहिँ बौरी उठिसकेपछि है, बौरी उठिसकेपछि प्रभु आफ्नो चेलाहरू कहाँ देखा पर्न जानुभयो। त्यति बेला चाहिँ कतिजना चाहिँ प्रभुका चेलाहरू डराए। त्यता प्रभुले नडराऊ म हुँ है। यसलाई हामी पनि कति कुराहरूमा, यस्तो परिस्थितिहरूमा हामी डराउँछौँ, तर प्रभुले यस्ता परिस्थितिहरूबाट नडराऊ भनिकन प्रभुको वचनले हामीलाई सल्लाह दिएको रहेछ है। तर अब हामी चाहिँ प्रभुदेखि चाहिँ डराउनु पर्छ, थरथर काम्नु पर्छ। अघि नै मैले भने कतै मैले गल्ती गरेको छु कि, कतै मैले भुल पो गरेको छु कि भन्ने कुरालाई याद गरेर हामी चाहिँ प्रभुदेखि एकदमै डराउनु पर्ने रहेछ। अब हामी एक दुईवटा कुरा हेर्छौँ प्रभुको डर। हामी प्रभुदेखि डरायौँ भने हामीलाई के फाइदा हुन्छ त, अथवा हामीले के फाइदा लिइरहेका छौँ, हामीले फाइदा हुन्छ होइन, हामीले लिइरहेका छौँ कि छैनौँ, यो हाम्रो व्यक्तिगत जीवनको अनुभव हुनुपर्छ। जोसँग हामीलाई यो अनुभव छ, हाम्रो हृदय कृतज्ञताले भरिन्छ। पहिलो कुरा, जब हामी प्रभुदेखि डराउँछौँ भने प्रभुको डरले हामीलाई बुद्धि दिन्छ भन्छ प्रभुको वचनले है। यसैले हामी उपदेशकको पुस्तकमा हो त 1 अध्यायको 7 पदमा उहाँको डर मान्नु चाहिँ बुद्धिको सुरु हो भन्छ। त्यहाँ हितोपदेशको पुस्तक 1को 7 पद, परम प्रभुको भय नै ज्ञानको सुरु हो है। जब हामी प्रभुदेखि डराउँछौँ नि, हामीले ज्ञान प्राप्त गर्दो रहेछौँ है। यही कुरा 9को 10 मा पनि भन्छ, प्रभुको डर मान्नु चाहिँ हामीले बुद्धि पाउनु हो है। अनि धेरै ठाउँ दोहोरिएको छ, भजन सङ्घको पुस्तक 111 को 10 पदमा पनि रहेछ, परम प्रभुको डर चाहिँ बुद्धि पाउनु हो। अब जब हामी प्रभुदेखि डराउँछौँ, प्रभुको डरले हामीमा बुद्धि दिन्छ, ज्ञान दिन्छ। अनि त्यो ज्ञानले, आत्मिक ज्ञानको कारणले गर्दा हामी सबै कुरा हामी संसारमा सम्हालिन सक्छौँ रहेछ है। यसले गर्दा प्रभुको डर मान्नु चाहिँ ज्ञान प्राप्त गर्नु रहेछ। जो प्रभुदेखि डराउँछ उसले ज्ञान प्राप्त गर्छ। अनि जो हामी प्रभुदेखि डराइरहेका छौँ
डराएका छौँ, हामीले ज्ञान प्राप्त आत्मिक ज्ञानहरू प्राप्त गरेका छौँ। ज्ञानको कमीले चाहिँ हामी नष्ट हुन सक्छौँ। हाय मेरो प्रजा, ज्ञानको कमीले नष्ट भयो भनिकन प्रभुले भन्नुभएको छ है। यस प्रकारले यो पहिलो कुरा प्रभुको डर मान्नले हामीलाई चाहिँ के रहेछ भन्दा चाहिँ हामीले ज्ञान प्राप्त, बुद्धि प्राप्त गर्दो रहेछौँ है। अनि प्रभुको डर मान्नले यसैको हामी 22 मा आउँ त, यसैको एक दुईवटा पदहरू पढौँ अनि हामी प्रभुलाई यो अनुभवमा गएर धन्यवाद चढाउनु पर्छ है। 22 को 4 पदमा पढ्नुहोस् त। नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान र जीवन हो। भयको प्रतिफल, जब हामी परमेश्वरको भय मान्छौँ, परमेश्वरको डर मान्छौँ, त्यसबेला हामीलाई धन सम्पत्ति, मान सम्मान र जीवन प्राप्त गर्दो रहेछौँ है। यो प्रभुको डर मान्नले हामीले पाउने दोस्रो फाइदा हो। प्रभुको डर मान्यो भने हामीले सम्पत्ति, धन सम्पत्ति, सम्मान, मान सम्मान र जीवन पाउँदो रहेछौँ। तर प्रभुदेखि नडराउनेहरूले यसलाई गुमाउँछन् है। प्रभुको डर नमान्नेहरूले आफूलाई छाडापनमा लान्छन् र उनीहरूले कुनै कुराको फाइदा लिन सक्दैनन्। उनीहरूलाई कुनै पनि खतराले पर्खिरहेको हुन्छ। जो प्रभुदेखि डराउँदैनन् लापरवाही हुन्छन् अनि उनीहरूलाई कुनै न कुनै जीवनमा खतरा आउन सक्छ। तर प्रभुदेखि डराउनेहरूले चाहिँ आफूलाई कन्ट्रोल गर्छन् अनि त्यसपछि धन सम्पत्ति, मान सम्मान र जीवन पनि प्राप्त गर्न सक्दो रहेछन् है। यो कुरा चाहिँ प्रभुको वचनमा लेखिएको रहेछ। अनि यही कुरा चाहिँ भजन सङ्ग्रह 34 अध्यायको 9 पदमा पनि भन्छ, परमप्रभुको भय मान्नेहरूलाई कुनै कुराको खाँचो पर्दैन। यो पनि पढौँ ल। धन सम्पत्ति सम्मान आउँछ नि, त्यसैले कुनै कुराको खाँचो पर्दैन। परमेश्वरसँग डराउनेहरूको लागि चाहिँ कुनै कुराको खाँचो पर्दैन भनिकन प्रभुको वचनमा लेखिएको रहेछ। हे परमप्रभुका पवित्र जनहरू, हे परमप्रभुका पवित्र जनहरू, उहाँको भय मान, उहाँको भय मान, किनकि उहाँको भय मान्नेहरूलाई, उहाँको भय मान्नेहरूलाई कुनै कुराको घटी हुँदैन, कुनै कुराको घटी हुँदैन। सबै कुरा प्रभुले प्रोभाइड गरिदिनुहुन्छ। उहाँ चाहिँ हामीलाई प्रबन्ध गर्ने यहोवा हिरे परमेश्वर हुनुहुन्छ। हाम्रो खाँचोलाई पनि पुरा गरिदिने, हामीलाई के कुराको खाँचो छ, हामीलाई के कुरा आवश्यक छ, सो कुरा प्रभुले हामीलाई दिनुहुन्छ है। फिलिपी 4:19 पद अनुसार सबै हाम्रा खाँचोहरू प्रभुले पुरा गरिदिनुहुन्छ। यसकारण जो परमेश्वरसँग डराउँछ उसले सम्पत्ति, सम्मान, मान, जीवन पाउँछ। कुनै कुराको उसको जीवनमा खाँचो पर्दैन रहेछ। यसकारण चाहिँ परमेश्वरको डर मान्नले हामीले प्राप्त गर्ने तेस्रो फाइदा रहेछ है। अनि अर्को एउटा पढौँ, हितोपदेशकै पुस्तक 16 अध्यायको 6 पदमा पढिदिनुहोस् त। त्यहाँ चाहिँ प्रभुको डर मान्यौँ भने हामी सबै खराबीबाट अलग हुन्छौँ, बाँच्छौँ भनिकन लेखिएको रहेछ। कृपा र सत्यताद्वारा धर्म ढाकिनेछ अनि परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्। परमप्रभुको भयले गर्दा मानिसहरू खराबीबाट हट्छन्। अर्थात् यसो भनौँ, परमेश्वरको डरले हामीलाई खराबीबाट अलग गराउँछ, गल्ती गर्नबाट रोक्छ, पाप गर्नबाट रोक्छ है। अनि यसैको 22 को 4 पनि पढौँ त, योसँग मिल्ने त्यहाँ सन्दर्भ रहेछ। नम्रता र परमप्रभुको भयको प्रतिफल चाहिँ धन सम्पत्ति, सम्मान र जीवन हुन्। यो सम्मान र जीवन। अर्को यहाँ हामीले भन्न खोजेको चाहिँ खराब कुराबाट प्रभुले हामीलाई बचाउँछ। अघि यो पद हामीले पढेछौँ। यसका चौथो कुरा, परमेश्वरको डर मान्नले हामी चाहिँ खराबीबाट बाँच्न सक्दो रहेछौँ। यसैले परमेश्वरले हामीलाई हाम्रो जीवनमा यो काम गर्नुभएको छ। जुन दिन हामीले प्रभुलाई प्राप्त पायौँ, प्रभुले हाम्रो पाप क्षमा गर्नुभयो, पापको दण्डबाट छुटकारा दिनुभयो, आफ्नै रगतले किन्नुभयो। त्यहाँदेखि यता प्रभुले हामीलाई यो खराबीबाट बचाइराख्नु भएको छ। किनकि हामी प्रभुको डरमा हिँडिरहेका कारणले गर्दा, यदि प्रभुको डरमा हिँडिरहेका छैनौँ भने हामी छाडा भइरहेका छौँ है। अनि हामीमा कुनै पनि यस प्रकारको खराब कुराहरू हाम्रो जीवनमा देखा परिरहेको हुनसक्छ। तर प्रभुको डर मान्नेहरूले चाहिँ खराबीदेखि उनीहरू चाहिँ के गर्दो रहेछन्, भागेको हुँदो रहेछन्। अब एउटा पद पनि फेरि पढौँ, यो चाहिँ चौथो थियो। अब हामी आउनुहोस् त यसैको 14 अध्याय
यसमा यसको 14 अध्यायको 26-27 पद पढ्नुपर्छ। 26 पद पढौँ। परमप्रभुको भय मान्नेले बलियो भरोसा हुन्छ अनि उहाँका छोराछोरीहरूले शरण स्थान पाउनेछन्। कन्फिडेन्स, अङ्ग्रेजीमा चाहिँ कन्फिडेन्ट भनेको छ है। जब हामी परमप्रभुको भय मान्छौँ नि, हामी एक प्रकारको कन्फिडेन्स आउँछ, एकदम निश्चयता आउँछ, प्रभु मेरो साथमा छ, प्रभुले मलाई सम्हाल्नुहुन्छ भन्ने एकदमै निश्चयता चाहिँ आउँछ। त्यसैले गर्दा परमप्रभुको भय मान्नाले हामीले प्राप्त गर्ने अर्को फाइदा चाहिँ कन्फिडेन्स, निश्चयता रहेछ है। प्रभुको सम्बन्धमा, प्रभुको विषयमा हामी कन्फिडेन्ट बन्छौँ, एकदमै प्रभुमा हामी चाहिँ बलियो के भन्छ भरोसा प्राप्त गर्न सक्दो रहेछौँ। यो चाहिँ प्रभुको डर मान्नाले चाहिँ हाम्रो 5औं फाइदाको कुराहरू हामीले यहाँबाट हेऱ्यौँ। अब 27 पदमा पनि यहाँ पढ्यौँ भने चाहिँ यहाँ भन्छ परमप्रभुको भय चाहिँ जीवनको मूल हो भनेको छ। मृत्युका पासहरूबाट उम्कनका निम्ति परमप्रभुको भय जीवनको मूल हो। परमप्रभुको भय, जब हामी प्रभुदेखि डराउँछौँ नि जीवनको मूल भेटाउँछौँ है। जब प्रभुदेखि कोही डराउँदैन भने उसले जीवनको मूल भेटाएकै हुँदैन, ऊ छाडा भएको हुन्छ। यसैले डरले मान्छेलाई कन्ट्रोल गर्छ है। एउटा डरले मान्छेलाई कन्ट्रोल गर्छ। हामी परमेश्वरसँग डरायौँ भने हाम्रो व्यक्तिगत जीवनमा हामी कन्ट्रोल गरेर राख्न सक्छौँ। हामी जुनसुकै ठाउँमा किन नजाउँ, हामी एक्लै हुँदा पनि प्रभुले मलाई देखिराख्नु भएको छ भन्ने डर हामीमा आउँछ। यसैले एउटा साइकोलोजिस्टहरूले पनि भन्दछन्, अनि प्रभुको वचन पनि योसँग मिल्न जान्छ। वचन बाइबल त यो मनोविज्ञान त होइन, तर सम्पूर्ण मनोविज्ञानका कुराहरू बाइबलमा हामी प्राप्त गर्न सक्छौँ है। अनि मान्छेले दुईटा कुरा चाहिँ कहिले पनि आफूदेखि आफूलाई उसले लुकाउन सक्दैन। एउटा मान्छेले आफूले आफूलाई कहिले ढाँट्न सक्दैन, उसको विवेकले उसले गरेको कुरा देखाइरहेको हुन्छ। अनि मान्छे चाहिँ परमेश्वरको नजरदेखि कहिले लुक्न सक्दैन। त्यसैले एकदमै अँध्यारो कोठाभित्र बत्ती माडेर सिरकभित्र बसेर यदि कोही मान्छेले चाहिँ केही कुरा सोचिरहेको छ, गरिरहेको छ भन्छ भने मलाई कसैले देखेको छैन भन्न उसले सक्ला, तर ऊ आफैले आफैलाई देखिरहेको हुन्छ अनि परमेश्वरले उसलाई देखिरहेको हुन्छ। यो चाहिँ परमेश्वरको डर मान्नेहरूको जीवनमा चाहिँ यस प्रकारले उनीहरूको जीवनमा चाहिँ यो एक प्रकारको जीवनको मूल उनीहरूले भेटाउँदो रहेछन् अनि उनीहरूले गल्ती गर्दैनन् अनि जीवनमा रहिरहन्छन्। यो जीवन, बाटो, सत्य र जीवन चाहिँ हाम्रा प्रभु येशू मसीह हुनुहुन्छ। अनि प्रभु येशू मसीहको जीवनलाई लिएर हिँड्न सक्छन् अनि प्रभु येशू मसीहको जीवनलाई आफूभित्र लिएर हिँड्न सक्छन् अनि ख्रीष्ट हामीभित्र अनि हामी चाहिँ ख्रीष्टभित्र जिएको अनुभवमा हामी आउन सक्छौँ। यो अनुभव तपाईँ र मलाई प्रभुले दिनुभएको छ। जब हामी प्रभुको डरमा थरथराउँदै, डराउँदै, काम्दै र खुसी हुँदै अनि प्रभुको सेवा हामीले यस प्रकारले गर्नुपर्दो रहेछ। यो चाहिँ जीवनको मूल, यसलाई चाहिँ जीवनको मूल चाहिँ प्रभुको डरबाट हामीले प्राप्त गर्न सक्दो रहेछौँ है। अर्को कुरा, अब अन्तिम हेरौँ, समय हामीसँग छैन रहेछ। अब हामी अन्तिममा एउटा कुरा हेरौँ, प्रभुको डर मान्नाले हामी सुरक्षित हुन्छौँ। यो चाहिँ भजन सङ्ग्रह 34 को 7 पदमा लेखेको छ। परमेश्वरको डर मान्नेहरूको वरिपरि परमेश्वरले स्वर्गीय सेनाहरू चाहिँ राख्नुहुन्छ। हामी धेरैचोटि यो पदहरू पढेका छौँ है, यो पदहरू हामीले पढेका छौँ। परमप्रभुको भय मान्नेहरूका चारैतिर उहाँको दूतले छाउनी लाउँछन्, उहाँको दूतले छाउनी लाउँछन् र उनीहरूलाई छुटकारा दिन्छन्, उनीहरूलाई छुटकारा दिन्छन्। तपाईँ र मेरो वरिपरि स्वर्गदूतले एउटा छाउनी लगाए, एउटा पल्टन राख्नु भएको छ। अनदेखी रूपमा हामी सुरक्षित छौँ परमेश्वरको डर मान्नले गर्दा। त्यसैले जब हामीले प्रभुलाई विश्वास गर्यौँ, हाम्रो पाप क्षमा भयो, परमेश्वरको डर हामी भित्र आयो अनि हामीले परमेश्वरसँग डराउँदै हाम्रो एकदमै होसियारीसँग हाम्रो आत्मिक जीवनलाई अगाडि हिँडाइरहेका छौँ अनि प्रभुले हामीलाई यो मन दिनुभयो, यो विचार दिनुभयो भने चाहिँ यस प्रकारले हामी सुरक्षित पनि हुन्छौँ। भजन सङ्ग्रह 115 को 13 पदमा लेखेको रहेछ, परमेश्वरसँग डराउनेहरू चाहिँ आशिषित हुन्छन्,
आशिष पाउँछन्। जो परमेश्वरसँग डराउँछन् उनीहरूले चाहिँ आशिष पाउँछन् पनि भनेको रहेछ है। पढ्नु त त्यही होला सायद। उहाँले परमप्रभुको डर मान्नेहरूलाई साना र ठुला दुवैलाई आशिष दिनुहुनेछ। हेर्नुहोस् त अरू धेरै छन्, अब हामी यति नै राखौँ। परमेश्वरको डर मान्नले हामीले पाउने एउटा बुद्धि पाउन सक्छौँ, धन सम्पत्ति मान इज्जत र जीवन पाउन सक्दो रहेछौँ। परमेश्वरको डरले गर्दा चाहिँ हामी चाहिँ खराबीदेखि भाग्दो रहेछौँ। परमेश्वरको डरले गर्दा हामीभित्र एउटा निश्चयता, परमेश्वरमाथिको भरोसा उत्पन्न हुँदो रहेछ। परमेश्वरको डरको कारणले गर्दा हामी सुरक्षित हुँदो रहेछौँ अनि परमेश्वरको डरको कारणले गर्दा हामी आशिषित हुँदो रहेछौँ। यो अनुभव तपाईँ र मेरो व्यक्तिगत जीवनमा छ अनि हामीले हाम्रा परिस्थितिहरूमा यस्ता कुराबाट हामीले प्रभुले हामीलाई दिएको बचाएको अनुभव हामीले गरेका छौँ। यो अनुभवको आधारमा आज हामीलाई प्रभुलाई हामी धन्यवाद चढाउँछौँ अनि हामी कुनै बाहिरी परिस्थितिहरूदेखि डराउँदैन। नडराऊ प्रभुले धेरैचोटि भन्नुभएको छ। त्यो प्रतिज्ञा हाम्रो लागि पनि हो। अहिलेको यो परिस्थितिलाई पनि हामी डराउँदैनौँ। हाम्रो जीवनमा आइपर्ने जति प्रकारको अरू कुराहरू छन् प्रभुलाई हामीले पाएको कारणले हाम्रो जीवनमा जस्तो सुकै परिस्थिति किन नआओस्, जो प्रभुदेखि अलग पार्न खोज्ने त्यस्ताहरूदेखि हामी डराउँदैनौँ। अब हामी प्रभुलाई पछ्यायौँ प्रभुको पछि हामी हिँड्यौँ है। त्यसैले यो चाहिँ प्रभुको डर प्रभुले हामी भित्र ल्याइदिनु भयो। त्यसैले हामीले पढेका थियौँ, यो हामीले चाहिँ अब एकदमै भजन सङ्ग्रह 89 को 7 पद हामीले प्रभुको डर चाहिँ एकदमै मान्नै पर्छ है। एकदमै उहाँको पवित्र सभामा त्यहाँ एकदम मान्नै पर्छ भनेको शब्द रहेछ नेपालीमा। 7 पद पवित्र जनहरूको सभामा परमेश्वरको डर साह्रै नै मान्नुपर्छ। अब परमेश्वरसँग डराउँदै कामदै उहाँले हाम्रो जीवनमा गर्नुभएको उपकारको निम्ति धन्यवादी हुँदै आउने दिनमा यस प्रकारले अगाडि बढ्यौँ। यदि कोही हाम्रो मध्यमा, हाम्रो बिचमा, हाम्रो मण्डलीमा, हाम्रो घर परिवारमा प्रभुको डर नमानिकन प्रभुलाई भरोसा नगर्नेहरू छन् भने उहाँहरूलाई पनि बचाउनका निम्ति हामी प्रयत्न गरौँ अनि आफू पनि परमेश्वरको डरमा हिँड्ने प्रयत्न गरेर प्रभुले हाम्रो जीवनमा गर्नुभएको उपकारलाई सम्झेर यस प्रकारले आज पनि हामी प्रभुलाई धन्यवाद चढाउँ है। जब हामी प्रभुलाई यस प्रकारले धन्यवादी हुन्छौँ नि, अस्तिको हप्ता हामीले दिए जस्तो परमेश्वरको घरमा मण्डलीमा आत्मिक उन्नति हुन्छ। 1 कोरिन्थी 14 अध्यायमा हामी हेर्दैनौँ, त्यहाँ पावलले लेख्छन् प्रार्थना गर्दा, धन्यवाद चढाउँदा, जे गर्दा पनि अरूको उन्नति हुनुपर्छ, मण्डलीमा उन्नति हुने गरी हुनुपर्छ। त्यसकारण हामी सबै कुराको अन्तिम लक्ष्य चाहिँ मण्डलीमा परमेश्वरको महिमा हुनु पर्यो। हाम्रो धन्यवाद स्तुति प्रशंसा सेवाकाईले परमेश्वरको महिमा हुनु पर्यो अनि सारा विश्वासीहरूको चाहिँ उन्नति हुनु पर्यो। यो चाहिँ हाम्रो लक्ष्य हुनुपर्छ रहेछ। प्रभुले हामीलाई यस प्रकारले सेवा गर्न सहायता गरेका हुन्। अब हामी आजलाई यति नै राख्छौँ। अब प्रभुको डर सहित हामी प्रभुको सेवा गर्दै रहौँ, प्रभुलाई धन्यवाद चढाउँ अनि परिस्थितिदेखि हामी नडराउँ। प्रभु हाम्रो साथमा हुनुहुन्छ। प्रभुले हामीलाई अझै बाँकी रहेको जीवनमा पनि सम्हालेर हिँड्नुहुनेछ। हस्, प्रभुले वचन पढाइमा आशिष दिउन्। सबैलाई जय मसीह।